मान्यज्यूहरू हल्ला गरेपछि त कसैले पनि सुनिने भएन नि। तो कि ये अंतिम को पढ़ दी माननीय सदस्यहरू, यहाँहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। त्यसपछाडि हामी नियमित कार्यसूची अन्तर्गत हाम्रो सभालाई सञ्चालन गरौँ। हाम्रो सभा सञ्चालनमा भइरहेका अवरोधले गर्दा पुर्याइरहेको अप्ठ्यारोलाई माननीय सदस्यहरूले बुझ्नु भएकै छ। यसलाई गम्भीरता साथ लिएर आसन ग्रहण गरेर सभा सञ्चालनको लागि वातावरण बनाउनलाई म अनुरोध गर्दछु। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ।
र हाम्रो बैठकको नियमित कार्यसूची अन्तर्गत बैठक सञ्चालन गर्नमा सहयोग गरौँ। माननीय सदस्यहरू, आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। माननीय सदस्यहरू, अप्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सामान्य सभामुख महोदय, क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्। किन वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको हो। जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सामान्य सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गर्नुभएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका, भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद। अब संक्षिप्तमा आफ्नो कुरा के छ राख्छु। ठिकै छ। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीसौर गाउँपालिका वडा नम्बर 4 मा
रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कार्मङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन। जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको यहाँ तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको। अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। माननीय सदस्य श्री हरि
सदस्य श्री राजेन्द्र प्रसाद लिङदेन संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला। सभामुख महोदय, हामीले कस्तो शिक्षा लियौँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सू बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला? थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो? हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नायकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि
रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा 2टा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भू राजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकहरूको प्रमाणित प्रति थान 1 यसै साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध छ। 1. विनियोजन विधेयक 2080 प्रमाणीकरण मिति 2080-3/31। 2. आर्थिक विधेयक 2080 प्रमाणीकरण मिति 2080-3/31। 3. राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण मिति 2080-3/31। डिलीराम शर्मा सचिव, मिति 2080-3/31। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 10 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। अब म संशोधनकर्ता माननीय श्री सूर्यबहादुर थापा छेत्रीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट। त्यसपछि संशोधनकर्ता माननीय श्री महेश कुमार बर्तौला। सम्मान्य सभामुख महोदय, यो मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको संशोधनहरू राख्ने क्रममा हामी छलफलमा छौँ। यो विधेयक यहाँ संसदमा आउने सन्दर्भमै यो लाउरेभन्दा गुन्टा उफ्रिए जस्तो बढी भएको हुनाले यहाँ कतिपय विवादहरू भएको हो। लाउरेभन्दा गुन्टा बढी उफ्रिनु हुन्न। सरकारले ठिक ढङ्गले नियमित अधिवेशनमा यो विधेयक ल्याएको भए, समितिका सभापतिहरू चयन भएर समितिमा राम्रो ढङ्गले छलफल भएको भए, यसमा अनुचित श्रेयको होडबाजी नगरेको भए यो विधेयकका सन्दर्भमा अझ सम्यक छलफल हुन्थ्यो। कतिपय विषयहरू ठिक ढङ्गले यहाँ छुटेका विषयहरू पनि समेटिन सक्थे। तर मन्त्रीहरूकै तरिका मिलेन, ठिक समयमा प्रतिस्थापन विधेयक दर्ता भएन। अस्ति कानुन मन्त्रीज्यूले माफी पनि माग्नुभयो। यो सबै परिप्रेक्ष्य हेर्दै म चाहिँ के भन्न चाहन्छु भने मैले 4वटा संशोधन दर्ता गरेको छु। मुख्यतः यो चाहिँ एउटा यो सुदखोर र सुदखोरी सामन्ती व्यवस्थाको शोषणको अवशेषका रूपमा रहेको छ। अनौपचारिक अर्थतन्त्रको एउटा शोषणकारी एउटा चाहिँ अभ्यासका रूपमा रहेको छ। हामी जब औपचारिक क्षेत्रलाई व्यवस्थित गर्दैनौँ, ब्याङ्किङ प्रणालीलाई हामीले पालिकासम्म लगेका छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 753 पालिकामा ब्याङ्कका शाखाहरू गए। तर यो त वडा, टोल, घरसम्मको लेनदेनसँग सम्बन्धित कुरा हो। यो विषयसँग सम्बन्धित भएर मैले विधेयकको मूल ऐनको संशोधन गर्न 36 को 5 पछि कमा सामाजिक कार्यव्यवहार गर्न चर्को ब्याजमा नभएर चलन चल्तीमा र आपसी विश्वास एवं समझदारीमा धितो राखी नराखी गरिने 1 लाख रकमभन्दा कम बिगोको कारोबारलाई अनुचित लेनदेन भनिने छैन भन्ने वाक्यांश थप्न अनुरोध गरेको छु। खमा त्यसैको खमा अनुचित लेनदेनको उजुरी गर्दा
प्रमाण बेगर आवेश र पूर्वाग्रहका आधारमा गर्न पाइने छैन र कुनै पनि व्यक्ति विरुद्ध अनुचित आरोप लगाई झुट्टा उजुरी गराएमा त्यस्तो उजुरीकर्तालाई सजायको व्यवस्था गरी क्षतिपूर्ति भराइने छ भन्ने चाहिँ मैले व्यवस्था गर्न भनेको छु। बैंक वा वित्तीय संस्थामा धितो जमानी राख्न नसकी ऋण लिन नसक्ने व्यक्तिहरूले आपसी समझदारीमा घरयासी कारोबार र लेनदेन गर्न पाइनेछ, तर त्यसो गर्दा दफा 4 को क देखि ज सम्मका कसुर गर्न पाइने छैन, किनभने शहरी र ग्रामीण जनजीवनमा पूर्णतः वित्तीय संस्था बैंकहरूको पहुँच एवं सरल कर्जा प्रवाहको स्थिति छैन। यो गरेको छु र अन्तिममा मेरो चौथो यो संशोधनमा चाहिँ समय सकेको जानकारी गराउन चाहन्छु। मेरो एउटा मात्रै छ। चौथो मैले संशोधनमा के भनेको छु भने कैद बापत रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिन सक्ने छ भन्ने चाहिँ यो हटाई कैदमा बस्न अनिवार्य गरिनेछ भन्ने चाहिँ राख्नुपर्छ। नत्र भने मिटर ब्याजीहरू कैदमा बस्न नपर्ने भएपछि पैसा तिर्दै अनि कुनै सजाय नपाएको अनुभूति, समाजमा उनीहरू दण्डित भएको अनुभूति समाजमा नहुने खालको स्थिति सिर्जना हुनेछ र सस्तो ब्याज दरमा सुविधायुक्त ऋणको व्यवस्था गर्न ब्याङ्किङ क्षेत्रलाई चाहिँ नयाँ ढङ्गले निर्देशित गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। धन्यवाद। बोर्ड कहाँबाट ल्याइस् त? नगर नि यहाँ लाइभमा छ।
माननीय श्री विद्या भट्टराईलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले पीडितलाई न्याय दिने गरी यो विधेयक कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यही कुरालाई विश्वास गर्दै मेरो बाँकी संशोधनहरू फिर्ता लिएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य श्री विद्या भट्टराईले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय श्री प्रदीप यादवलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मानीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले हामीले हालेको संशोधनको कुरामा धेरै कुराहरू सम्बोधन गर्नुभएको हुनाले मैले हालेको संशोधन फिर्ता लिन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रदीप यादवले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय श्री राजकिशोर यादवको तर्फबाट माननीय श्री प्रदीप यादवलाई संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मानीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले माननीय राजकिशोरजीले राख्नुभएको संशोधनको विषयमा धेरै कुराहरू सम्बोधन गर्नुभएको हुनाले त्यो प्रस्ताव चाहिँ फिर्ता लिन्छु। धन्यवाद। माननीय सदस्य श्री राजकिशोर यादवको तर्फबाट माननीय श्री प्रदीप यादवले संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय श्री रन्जु कुमारी झालाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, माननीय मन्त्रीज्यूले धेरै हामीले दिएको संशोधनहरूलाई धेरैलाई त्यहाँ सम्बोधन गर्नुभएछ र बाँकी रहेको भए पनि सबै फिर्ता लिन्छु र खास गरेर यो पीडित मैत्री कानुन बन्दैछ, त्यसकारण हामी यसमा एकदम उहाँसँग सहमति हुँदै आफूले दिएको संशोधन बाँकी फिर्ता लिन्छु। माननीय सदस्य श्री रन्जु कुमारी झाले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय श्री दीपक कार्कीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। के भयो माइकमा माननीय सदस्य श्री दीपक कार्कीले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये
मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय श्री अमरबहादुर थापालाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय सभामुख महोदय, मैले दिएको प्रस्तावमा माननीय मन्त्रीज्यूले धेरै प्रगतिशील तरिकाले संशोधन ल्याउनु भएकोले मेरो प्रस्ताव फिर्ता लिन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर थापाले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, घरसारमा गरेको लेनदेन भन्नु नै अनुचित हो। प्रस्तुत विधेयक र मन्त्रीजीले स्वीकार गर्नुभएको प्रस्तावले मित्र ब्याज पीडितलाई अझै न्याय दिन नसक्ने भएको र सामन्तवादको अवशेष निर्मूल नहुने हुँदा हाम्रो संशोधन फिर्ता नहुने बेहोरा अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले फिर्ता लिन नचाहनु भएको बाँकी संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय श्री शिशिर खनाललाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको तर्फबाट पीडितहरूको न्यायको लागि उठाइरहेको आवाजप्रति माननीय मन्त्रीज्यूको प्रतिबद्धतालाई मध्यनजर गर्दै संशोधन फिर्ता लिन्छु। मान्य सदस्य श्री शिशिर खनालले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय श्री दामोदर पौडेल बैरागीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मैले 3वटा संशोधनका प्रस्ताव राखेको थिएँ। तीमध्ये एकवटामा अलिक प्रश्न हुने गरी, एकवटामा आशय र अर्को धेरै आशय नबाजिने गरी माननीय मन्त्रीज्यूले विश्वस्त पार्नुभएको हुनाले मेरो प्रस्ताव फिर्ता लिन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री दामोदर पौडेल बैरागीले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु।
माननीय सदस्यहरू, अब माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्रीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मैले 4वटा संशोधन प्रस्ताव दर्ता गरेको थिएँ। मान्य मन्त्रीज्यूले 2वटा प्रस्तावको उल्लेख नै गरेर मैले स्वीकार गरेँ भन्नुभयो। कति उहाँले मनमनै स्वीकार गर्नुभयो, कति निष्कर्षमा स्वीकार गर्नुभयो। मेरा संशोधनका प्रस्ताव बाँकी रहेनन्, किनभने सामन्ती शोषणका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने मूल स्पिरिटमा हामीले जुन छलफल गरेका थियौँ र मैले त्यो छलफलमा भाग लिएको थिएँ, त्यो स्पिरिटलाई उहाँले जस्ताको तस्तै पक्रिएर मभन्दा पनि 2 कदम अगाडि बढ्नु भएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। र हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 15 वर्षपछि सामन्ती व्यवस्थाका सम्पूर्ण शोषणहरूलाई अन्त्य गर्ने गरी जुन कानुन बनाउन गइरहेका छौँ र यो संसद, यो प्रतिनिधि सभा एकताबद्ध हुन गइरहेको छ, यो सन्दर्भमा खुसी व्यक्त गर्दै आफ्नो संशोधन प्रस्ताव फिर्ता गरेको जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्रीले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय सदस्य श्री महेश कुमार बर्तौलाको तर्फबाट माननीय सदस्य श्री अच्युत प्रसाद मैनालीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले अग्रगामी सोचका साथ जुन जवाब दिनुभएको छ त्यसमा सन्तुष्टि व्यक्त गर्दै माननीय महेश बर्तौलाको तर्फबाट म आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन्छु। धन्यवाद। माननीय सदस्य श्री महेश कुमार बर्तौलाको तर्फबाट माननीय सदस्य श्री अच्युत प्रसाद मैनालीले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय सदस्य श्री सुशीला श्रेष्ठलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय मन्त्रीज्यूले मैले राखेको संशोधन प्रस्तावको चाहिँ सम्बोधन गर्नुभएको हुनाले मैले मेरो प्रस्तावलाई फिर्ता लिन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सुशीला श्रेष्ठले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय सदस्य श्री मनिष झालाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मानीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले जवाफको क्रममा मैले उठाएको संशोधन प्रस्तावको सन्तोषजनक चर्चा गर्नु भएन। तथापि अहिले उद्देश्य पीडितले न्याय पाउन् भन्ने हो र म सरकार र माननीय मन्त्रीज्यूको उद्देश्यलाई समर्थन स्वरूप आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन्छु। धन्यवाद। माननीय सदस्य श्री मनिष झाले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय सदस्य श्री गणेश पराजुलीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये
माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले अघि पनि भनेको थिएँ, मैले प्रस्तुत गरेको संशोधन विशेष गरी यो विधेयकको संशोधन भन्दा पनि यो विधेयकलाई समृद्ध बनाउनको लागि थप्न अनुरोध गरेको दफा थियो। तथापि माननीय कानुन मन्त्रीज्यूले यो दफा अहिले थप्नु नपर्ने, यसमा समावेश नगरिएको भनेर भन्दै गर्दाखेरि त्यति धेरै चित्त नबुझाउँदै गर्दाखेरि पनि यतिखेर हाम्रो मुख्य उद्देश्य भनेको मिटर ब्याज पीडितलाई न्याय दिनु हो। त्यसकारण माननीय मन्त्रीज्यूले गरेको आग्रहलाई स्वीकार्दै म मेरो संशोधनको प्रस्ताव फिर्ता लिन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुलीले आफूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका बाँकी संशोधन प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त बाँकी संशोधन प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङले जवाफ दिने क्रममा सरकारको तर्फबाट स्वीकार गर्नुभएको संशोधनहरूलाई स्वीकृतिको लागि निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नु